बेबुले भने जस्तो लडिन्छ भने हिँड्नु नै मिलेन लड्नै पर्छ सकिनै हाल्यो लडेपछि त सकिहाल्यो लेखेर लु हेर है गाइज लु हेर्नुहोस् है बाटोको हालत राम्रो म चाहिँ अगाडिवरि बाटो नै हेर्छु क्या मेरो माला त निकेको खतरा कुद्दिन्छ गाउँघरको बाटो राम्रै बाटो यसो ढुङ्गा चाहिँ लगाउने रहेछ यस्तो छ बाटो मैले चाहिँ बाइक भन्दा पनि बाइक नै त्यस्तो त भन्न के अरे नराम्रो भन्न त खोजेँ होइन तर पनि लामो बाटो अनि सामानहरू चाहिँ मलाई स्कुटरै ठिक लाग्छ त्यस्तै हो